Hold up. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटकमा एकदम नै ट्रेन्डमा रहेको छ र मलाई धेरैभन्दा धेरै साथीहरुले यो भिडियोमा मेन्सन गर्नुभएको थियो र फाइनली तपाईहरुलाई आज यस्तो टाइपको भिडियो आफ्नो फोटोहरू युज गरेर कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू आउने दिनमा पनि मिस गर्न चाहनु नभने अवश्य च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा अफरको बारेमा जानकारी गराउन चाहन्छु, जुन अफर चाहिँ माई पे एपले ल्याएको छ। र माई पे एप भन्ने चाहिँ एउटा डिजिटल वालेट एप रहेको छ। तपाईँले यो एप सजिलैसँग प्ले स्टोरमा पाउन सक्नुहुनेछ र यो एपले चाहिँ एकजना लकी विनरलाई आइफोन 13 दिनेछ भने तिनजना हाम्रो सब्सक्राइबरलाई चाहिँ गिफ्ट ह्याम्पर दिनेछ। र यो गिभ अवेको लागि पार्टिसिपेट गर्नलाई सिम्पली तपाईँहरू प्ले स्टोर वा एप स्टोरमा गएर माइपे एप डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि तपाईँले नेपाल 123 रिफरल कोड तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो रिफरल कोड युज गर्न चाहिँ नबिर्सनुहोला र यो लक्की ड्रमा तपाईँहरूले सजिलैसँग भाग लिन सक्नुहुनेछ। जस तपाईँहरूलाई यदि फुल प्रोसेस चाहिन्छ भने मैले च्यानलमा अपलोड गरिसकेको छु, तपाईँहरूले त्यो भिडियो हेरेर पनि लक्की ड्रमा भाग लिन सक्नुहुनेछ। सबभन्दा पहिले यस्तो एपको एडिट गर्नलाई हामीलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ। यो XML चाहिँ यो रहेको छ, म तपाईँलाई देखाउनु गइरहेको छु। XML चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, होल्ड अप ट्रेन भन्ने XML रहेको छ भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिक रहेको छ। यो ब्याकग्राउन्ड म्युजिक र यो XML दुइटै कुरा म तपाईँहरूलाई भिडियोलाई कम्प्लिट हेर्नुहोला सबभन्दा पहिले, त्यसपछि बल्ल तपाईँहरूले डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि तपाईँहरूले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ, यो डाउनलोड गर्नुभएको XML तपाईँहरूले लङ प्रेस गर्नुहोला। ओके, तपाईँले यसलाई लङ प्रेस गर्ने बित्तिकै तपाईँको यो सेलेक्ट हुन्छ। त्यसपछि सिम्पली तपाईँहरू यहाँनिर सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्डमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने बित्तिकै तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईँहरू आफ्नो अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर प्रोजेक्ट भन्ने अप्सनमा आउनुहोला र भर्खर इम्पोर्ट गरेको हाम्रो होल्ड अप ट्रेन भन्ने XML यहाँ आइसकेको छ, यसलाई तपाईँहरूले सिम्पली ओपन गर्नुहोला। ओपन गरिसकेपछि हेर्न सक्छ अहिले यस्तो टाइपको रहेको छ। र तपाईँहरूले यो भिडियोको लागि चाहिँ फोटोहरूको प्याटर्न मिलाउनु पर्ने हुन्छ अनि बल्ल तपाईँहरूको फोटोहरू चाहिँ एनिमेसनहरू एकदम राम्रो देखिनेछ। त्यसको लागि तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिले तपाईँहरू यहाँ स्टार्टिङमा आउनुहोला र यहाँनिर जुन यो टेक्स्ट रहेको छ, यो नेम यहाँ तपाईँहरूले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ वा तपाईँहरूले यत्तिकै छोड्दा पनि हुन्छ। र यो टेक्स्टहरू तपाईँहरूले केही गर्नु पर्दैन, यो सबैमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेक्स्टमा अलरेडी फन्ट हुन्छ, यो फन्ट चाहिँ हाम्रो अलाइट मोसन एपभित्रै हुन्छ, तपाईँहरूले यो फन्ट छुट्टै चाहिँ राख्नु पर्दैन। यसपछि सिम्पली तपाईँहरूले ब्याक आउनुहोला। अब हामीले यहाँनिर फोटो एड गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि हेर्न सक्छ यहाँनिर कुनै पनि म्युजिक छैन। त्यसको लागि तपाईँहरूले यो म्युजिकलाई तल साउन्ड लेखेको ठाउँमा साउन्डलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले ओकेमा क्लिक गर्नुहोला र तपाईँहरूले यसलाई डिलिटमा क्लिक गरिदिनुहोला। साउन्डलाई डिलिट गरिसकेपछि अहिले हामी लास्टमा फेरि पनि साउन्ड एड गरेर हामी चेक गर्नेछौँ हाम्रो बिट अनुसार मिलेको छ छैन भनेर। अब हामी यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर टेक्स्ट रहेको छ, टेक्स्टपट्टि हाम्रो फोटोहरू रहेको छ। फोटो कसरी रिप्लेस गर्ने भन्ने कुरा म तपाईँलाई स्टेप वाइज स्टेप सिकाउनेछु। सबभन्दा पहिले फर्स्ट 5 फोटो हेर्न सक्छ, यहाँ 1 2 3 4 5 5 फोटो तपाईँहरूले सेम एउटा सेलेक्ट गर्नुहोला। जस्तै तपाईँहरूले यो फोटो सेलेक्ट गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नटफर्ममा जानुहोला र तपाईँहरूले यहाँनिर 5 फोटो सेम सेलेक्ट गर्नु। एकछिनको लागि म यो फोटो सेलेक्ट गर्छु। त्यसपछि सिम्पली तपाईँहरूले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। त्यसपछि तपाईँहरूले फेरि नेक्स्ट फोटो यहाँनिर योर पिक लेखेको छ, तपाईँहरूले सबै यहाँनिर 5 फोटो सेम नै सेलेक्ट गर्नुहोला। मैले भर्खर जुन सेलेक्ट गरेको थिएँ त्यही फोटोमा फेरि पनि यहाँनिर सेलेक्ट गर्छु। त्यसपछि तपाईँहरूले यहाँनिर थर्ड फोटो पनि आउनुहोला, थर्ड फोटोमा पनि तपाईँहरूले भर्खर सेलेक्ट गरेकै फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर फोर्थ फोटोमा आउनुहोला, यसलाई पनि तपाईँहरूले भर्खर सेलेक्ट गर्नुभएको फोटो नै सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरू लास्ट यानि कि फिफ्थ फोटोमा आउनुहोला, यसलाई पनि तपाईँहरूले भर्खर सेलेक्ट गरेकै फोटो सेलेक्ट गरेर यसलाई प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि सिम्पली तपाईँ ब्याक जानुहोला। अब हेर्न सक्छ हाम्रो यहाँबाट फोटो चेन्ज हुन्छ, यानि कि यहाँ चाहिँ यतातिर घुमेको छ भने अब यहाँनिर आउने थियो अर्को साइडमा घुमेको छ। फेरि तपाईँहरूले यहाँनिर अर्को फोटो पनि सेम सेलेक्ट गर्नुहोला, किनभने तपाईँहरूले अर्को साइड घुम्दाखेरि अर्को फोटो सेलेक्ट गर्दा नि हुन्छ। तपाईँहरूले यही सेलेक्ट गरे पनि तपाईँहरूको फोटो चाहिँ यसरी रोटेट हुन्छ। तपाईँहरूले यो सेम फोटो यहाँसम्म सेलेक्ट गर्नुहोला, यहाँसम्म सेलेक्ट गर्नुहोला। त्यसपछि हामी नेक्स्ट स्टेप के गर्छौँ म तपाईँहरूलाई त्यो सिकाउनेछु। ओके, फाइनली हेर्न सक्छ मैले यहाँसम्म सेम फोटो सेलेक्ट गरिसकेको छु। तपाईँहरूले पनि यसरी नै मैले सिकाएको प्याटर्नमा आउनुहोला। यहाँबाट यहाँसम्म एउटै फोटो, जुन फोटो तपाईँले सुरुमा सेलेक्ट गर्नुहोस् यहाँसम्म सेम फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको 1 2 3 अनि लेट्स गो भन्ने आउँछ। त्यसपछि तपाईँहरूले यहाँबाट चाहिँ लास्टसम्म यहाँनिर हेर्न सक्छ यहाँसम्म रहेको छ। तपाईँहरूले हाफमा चाहिँ सेम, त्यसपछि हाफबाट छुट्टै सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको यहाँबाट यो फोटोबाट यो फोटोसम्म हेर्न सक्छ यति फोटो चाहिँ तपाईँहरूले सेम सेलेक्ट गर्नुहोला।
त्यसपछि यहाँभन्दा बाँकीको फोटो छुट्टै सिलेक्ट गर्नुहोला। त्यसको लागि तपाईँले यहाँ सबभन्दा पहिले फोटोलाई सिलेक्ट गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नट फोनमा जानुहोला र तपाईँले एउटा कुनै फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि सिम्पली तपाईँहरू ब्याक जानुहोला, फेरि पनि तपाईँहरूले यहाँनिर अरू फोटो यहाँसम्म फोटो तपाईँहरूले यहाँदेखि यहाँसम्म फोटो तपाईँहरूले सेम भर्खर सेलेक्ट गर्नुभएकै फोटो सेलेक्ट गर्नुहोला। जस्तै हेर्नुसम्म मैले यो फोटो सेलेक्ट गरेको थिएँ, सेम फोटो म यहाँसम्म लास्टसम्म यानि कि मैले तपाईँहरूलाई जहाँसम्म भनेको छु त्यहाँसम्म तपाईँहरूले सेम फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि नेक्स्ट भनेको हामीले अर्को फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यति बेलासम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य पनि एक लाइक गरेर साथीहरूमा अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला। र फाइनली हेर्न सक्छ मैले यहाँसम्म फोटो सेम सेलेक्ट गरिसकेको छु। यसपछि नेक्स्ट भनेको हामीले अर्को फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट हाम्रो नेक्स्ट फोटो चेन्ज हुन्छ, यहाँबाट तपाईँको फोटो चेन्ज हुने थियो, तपाईँहरूले यहाँबाट चाहिँ लास्टसम्म छुट्टै फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्छ यो चाहिँ हामीले अहिले सेलेक्ट गर्दाखेरि नै थाहा हुन्छ। ओके, यहाँबाट हेर्न सक्छ यहाँबाट हाम्रो फोटो यस्तो टाइपको थियो भने अब यहाँबाट यसरी सिधा हुन्छ। त्यसपछि यहाँबाट हाम्रो चेन्ज हुन्छ कि हुँदैन, चेन्ज भएपछि बल्ल हामीले अर्को फोटो सेलेक्ट गर्ने हो। हेर्न सक्छ यहाँबाट हाम्रो ओके, यहाँबाट हाम्रो फोटो चेन्ज हुनुपर्ने हुन्छ किनभने यहाँबाट फुल फोटो रहेको छ। त्यसको लागि तपाईँले यहाँ छुट्टै फोटो सेलेक्ट गर्नुहोला, सेलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोला। यसरी नै तपाईँले लास्टसम्म छुट्टै फोटो सेलेक्ट गर्नुहोला र म फेरि पनि तपाईँलाई लास्टमा एकचोटि देखाउँछु कहाँदेखि कहाँसम्म सेम फोटो सेलेक्ट गर्ने भन्ने कुरा। ओके, फाइनली हेर्न सक्छ मैले यहाँसम्म फोटो रिप्लेस गरिसकेको छु। तपाईँले यो लास्टलाई रिप्लेस गर्नु पर्दैन, यो चाहिँ हाम्रो यस्तो टाइपको व्हाइट इफेक्ट रहेको छ। र अब तपाईँले हेर्न सक्छ मैले फोटो कसरी रिप्लेस गरेँ भन्ने कुरा। सबभन्दा फर्स्टबाट आउनुहोला, तल आउनुहोला, तल आएपछि यहाँबाट दुईवटा टेक्स्ट रहेको छ। त्यसपछि तपाईँहरूको यहाँनिर 1 2 3 4 4 5 6 7 8 9 10 यानि कि तपाईँले 10 फोटो सेम सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको 1 2 3 भन्ने यस्तो टाइपको टेक्स्ट आउँछ, त्यसपछि लेसको आउँछ। यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म, यहाँदेखि तपाईँहरूले यहाँसम्म फोटो सेम सेलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ कतिवटा रहेको छ, 1 2 3 4 5 6 7 7 फोटो सेम सेलेक्ट गर्नुहोला। त्यसपछि बाँकी रहेको लास्ट छोडेर सबै फोटो तपाईँहरूले सेम सेलेक्ट गर्नुहोला, यो सानो सानो फोटोहरू। यति गरिसकेपछि हाम्रो साउन्ड बिट अनुसार मिलेको सक्छन्, हामी सुरुमा साउन्ड एड गर्नेछौँ। साउन्ड एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला, त्यसपछि तपाईँले प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला र मैले तपाईँलाई जुन साउन्डको लागि भिडियो दिएको छु डाउनलोड लिङ्क त्यो तपाईँहरूले भिडियो यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँको भिडियो सिम्पली माथि आउनेछ, माथि आएको भिडियोलाई तपाईँले यहाँनिर सिम्पली माथि आएर भिडियोलाई सेलेक्ट गर्नुहोला, 3 डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गरेको भिडियोलाई तपाईँले सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले सिम्पली यहाँ माथि डिलिटमा क्लिक गरिदिनुहोला। यसपछि हाम्रो भिडियो कस्तो बनेको छ म तपाईँलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। ओके, हेर्न सक्छ अहिले ल्याग हुनसक्छ। ओके, एकदम नै ट्रेन्ड पनि रहेको छ, तपाईँले अवश्य यो भिडियो बनाउन सक्नुहुनेछ र टिकटकमा अपलोड गर्दाखेरि टेक सपोर्ट एउटा ह्यासट्याग युज गर्न नबिर्सिनुहोला। र फाइनली तपाईँले यो आफ्नो भिडियोलाई फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले सिम्पली भिडियो सेलेक्ट गरेर यहाँनिर एक्सपोर्टमा क्लिक गरिदिनुहोला र एक्सपोर्टमा क्लिक गर्ने त्यो तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। सेभ भएन वा तपाईँको अलाइट मोसनमा कुनै पनि त्यस्तो समस्या भयो भने त्यसको लागि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यहाँबाट तपाईँले मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा मैले पिन गरिदिएको अलाइट मोसन एप इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनुहोला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।